उपरिन्त यति बेला सर्वोच्च अदालतको एउटा फैसला निकै नै विवादास्पद भएको छ र त्यो फैसला गर्ने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा जबरा विरुद्ध यति बेला सामाजिक सञ्जालमा विभिन्न आरोप प्रत्यारोप भइरहेका छन् भने सर्वोच्चको फैसला विरुद्ध माइतीघर मण्डलादेखि विभिन्न सामाजिक सञ्जाल र विभिन्न ठाउँहरूमा आन्दोलन पनि गरिएका छन् घन्किएका छन् र यसै विषयमा यति बेला न्यायालय पनि किनियो बेचियो न्यायालयमा न्याय पाउने जमाना हराइसक्यो बरु जडियाले एउटा सत्य कुरा बोल्ल न्यायालयमा अब सत्य बोल्न छोडिएछ सत्यको जित हुन छोडिएछ सत्यमा जयते भन्ने जुन स्लोगन न्यायालयमा हुन्थ्यो त्यो चाहिँ हराएछ भनेर अहिले चाहिँ निकै नै सामाजिक सञ्जालमा आरोप प्रत्यारोप र निकै नै आन्दोलन चर्किरहेको बेलामा यति बेला पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले उक्त फैसला विरुद्धमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरेकी छिन् र यो अभिव्यक्तिले फेरि नेपाली राजनीतिमा भनौँ अथवा नेपाली कानुनको चाहिँ जुन ज्ञाता नेपालको सर्वोच्च निकाय अदालत सर्वोच्च अदालतको जुन फैसला छ त्यो फैसलाको विवादले गर्दाखेरि नेपालमा न्यायालय मर्यो नेपालमा न्याय छैन नेपालमा न्याय पाइँदैन भनिरहने अवस्थामा सुशीला कार्कीको यो अभिव्यक्ति आएको छ जुन अभिव्यक्ति उनले भनेकी छिन् यो फैसलाले दुनियाँलाई लाज भएको छ यस्तो पनि फैसला गर्ने यस्ता पनि प्रधान न्यायाधीश हुने यस्ता फैसलाले दुनियाँको लाज भयो नेपालीको मात्र होइन नेपालीको जुन कानुनमा भरोसा थियो जुन सर्वोच्चतामा भरोसा थियो न्यायालयमा भरोसा थियो अब त्यो भरोसा पनि टुटेको छ भनेर उनले अभिव्यक्ति दिएकी छिन् र जुन चोलेन्द्र शमशेर जुन प्रधान न्यायाधीशको चाहिँ जुन फैसला थियो पूर्व डिआइजी आफ्नै श्रीमतीको हत्या अभियोगमा जेल परेका पूर्व डिआइजीलाई सर्वोच्च सहितको जन्म कैदको फैसला बढी भयो उनलाई चाहिँ फैसला उन त्यत्रो चाहिँ कैद गर्नु हुँदैन घटाउनुपर्छ भनेर उनले 11.5 वर्षसम्मको कैद मिना गरिदिएका थिए र केही दिन अगाडि मात्र उनी चाहिँ जेलमुक्त भएका थिए यसै विषयमा अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ र यही विषयमा अदालतभित्रको विषय भएकाले मलाई कुनै घटना विशेष र मुद्दाका विषयमा सार्वजनिक रूपमा बोल्ने नैतिकता र इमान्दारिताले दिँदैन उनले भनेकी छन् र उनले म भनिन् म त्यहाँ अदालतबाट बाहिर आएकी हुँ तर लामो समय वकिल न्यायाधीशको भूमिकामा रहेर काम गरेको अनुभव भएकाले फौजदारी विधि शास्त्रको जानकारका रूपमा आफूलाई बुझेकी छु यसले गर्दा न्यायालयको सिस्टमबारे भुल्नै पर्ने हुन्छ सुशीला कार्कीले भनेकी छिन् उनले भनेकी छन् अदालतको फैसलाबारे जब सार्वजनिक रूपमा टिप्पणी हुन थाल्छ माइतीघर मण्डलामा स्वयं दिदीबहिनी अधिकार कर्मी देशकै प्रधान न्यायाधीश विरुद्ध आवाज उठाउँछन् भने यहाँ केही पक्कै छ कुनै व्यक्तिको मुद्दामा भएको फैसला सार्वजनिक चासोको विषय भनेको छ फैसलाले महिला अधिकार हनन भयो र अपराधीलाई नियतवश थुनामुक्त गरियो भन्ने आरोप सार्वजनिक रूपमा लागेको छ सकभर अपराधको दर कम गर्नु तथा अपराध हुन नसक्ने वातावरण निर्माण गर्नु सरकारको मुख्य दायित्व हो अपराधलाई निरुत्साहित प्रतिरोधात्मक वातावरण निर्माण गर्नु सरकारको काम हो सधैँ सुधारात्मक हुनुपर्छ तर अपराधीलाई सुधार गर्ने निहुमा फौजदारी विधि शास्त्र नै उल्टो हुने गरी फैसला गरिनु गलत कार्य हो सुशीला कार्की पूर्व प्रधान न्यायाधीशले भनेकी छिन् मेरो अनुभवमा नेपालमा गरिबले सधैँ पाउने र धनी पहुँचोवालाले उन्मुक्ति पाउने प्रचलन बढ्दो छ राजनीतिक रूपमा नजिक आर्थिक रूपमा सम्पन्न व्यक्तिले उन्मुक्ति पाएको देखिन्छ उनले भनेकी छिन् र यसको तुलनामा गरिब र असहाय समाजको विपन्न वर्ग सदैव आफ्सानो अपराध पनि कठिन सजाय भोगिरहेको उनले तथ्य बाहिर ल्याएकी छिन् र शुक्रबारदेखि न्यायालयको विरुद्धमा आन्दोलन चलिरहेको छ यस्तो अवस्थामा आउनु यति नै दुःखद हो सर्वोच्च अदालतमा कार्यरत न्यायाधीश र प्रधान न्यायाधीश विरुद्ध सडकबाटै आवाज उठ्नु कुनै मुद्दा विशेषमा गरिएको फैसलाका सवालमा उठ्नु राम्रो नभएको उनको तर्क रहेको छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले यो पनि भनेकी छिन् मानिस सडकमा किन ओर्लिए भनेर सोच्न जरुरी कुरा हो सर्वोच्चका पछाडि केही फैसलाले जनतालाई न्यायालयप्रति अविश्वास लाग्न थाल्यो गरिबले अदालतबाट न्याय पाउँदैनन् भन्ने शङ्खाले ठाउँ पायो प्रहरी होस् या न्यायाधीश वक्ताको कार्यालयबाट होस् शक्तिहीन व्यक्तिको पक्षमा कुनै पनि सहयोगी भूमिका भइरहेको हुँदैन न्यायालय पनि राजनीतिबाट अछुतो हुन सकेको छैन राजनीतिमा रहनेहरूले देशको सिस्टम बिगारेको सत्य हो दलहरूको मती मानसिकताले समाजको निर्माणमा असर पुर्याएको छ उनले भनेकी छन् सरकार चलाउने दल होस् या प्रतिपक्षमा बस्ने होस् उनीहरूको आफ्नै मान्छेलाई सदैव संरक्षण गर्छन्
खुंखार अपराधीलाई पनि दलीय त्याग लगाएर संरक्षण गर्दै आएको देखिन्छ। पार्टीमा लाग्न साथ अपराधीलाई पनि शुद्धताको खाडलमा हालिदिने गलत परिपाटी भएकै कारणले गर्दा यो मौलाएको देखिन्छ। न्यायालयमा राजनीतिक दलको हस्तक्षेप चल्ने गर्छ। पछिल्ला केही दशकमा स्वतन्त्र न्यायालयमा दलीय प्रभाव हस्तक्षेप र असार देखिँदै आएको सत्य कुरा हो, उनले भनेकी छन्। स्वतन्त्र न्यायपालिकामा भन्नु मात्रै हो, जसरी राजनीतिले समाजको चलनलाई निर्देशन गर्छ त्यसरी राजनीतिले न्यायपालिका होस् या न्यायाधीशलाई प्रभाव पारिरहेकै छ। यसले स्वतन्त्र न्यायपालिकाको चरित्रमा सदैव प्रश्न उठाएको छ, उनले भनेकी छन्। रञ्जन कोइराला छुट्नु मात्रै होइन, पृथ्वी मल्लको घटना मात्रै होइन, समग्र न्यायपालिकाको सिस्टमको कुरा हो। सरकारलाई चेक एन्ड ब्यालेन्स मिलाउन सक्ने पावर भएको न्यायपालिका अहिले देखिन छाड्यो। न्यायाधीश र अदालतका कारिन्दा पनि समाजकै उपज हुन्, उनीहरूलाई पनि जीवधनको सुरक्षा आवश्यक हुन्छ। अपराध कर्ममा जोडिएका खराब तत्त्वले नेताहरूको संरक्षण पाइरहेका छन्। यसको प्रभाव समाजको हरेक तह र तबकामा देखिने गर्छ। न्यायाधीश पनि अछुतो हुन सक्दैनन्। न्यायाधीश नियुक्तिका बेला कुनै पार्टीको छाता ओतिएकै हुन्छ। स्वतन्त्र रूपमा न्यायाधीश नियुक्ति हुने प्रचलन लोप भइसक्यो। सही काम गर्नेलाई पनि गलत वातावरणले पिरुल्ने गर्छ, उनीहरू पछाडि पर्ने गर्छन्। राजनीतिमा आस्था भएका व्यक्तिलाई न्यायालयमा लैजान स्वाभाविक रूपमा स्वतन्त्र तरिकाले न्याय निरूपण हुँदैन। कुनै पनि घटना मुद्दा विशेषमा प्रधानमन्त्रीको फोन नआउला, कानुन मन्त्रीको फोन नआउला, तर उनीहरूको खबर बोक्ने फोन सबै न्यायाधीशलाई आउने नै गर्छ। यसले घटनाको फैसला अघि नै लिने भइ बाहिरिने गरेको छ, उनले भनेकी छन्। पञ्चायतकालमा पनि न्यायाधीश डराए, बहुदलमा पनि हिम्मतवाली भएनन्। म लड्छु, म राम्रो गर्छु, जेसुकै होस् तर न्यायको विरुद्धमा न्याय दिन्छु भन्ने न्यायाधीश निकै कम छन्। यसको प्रभाव न्यायपालिकाको काममा देखिने गर्छ। उनीहरूलाई विगतमा सरुवा हुने डर, जीवधनको सुरक्षा, दलका नेताको अदालतसम्मको प्रभाव, न्यायपालिका स्वतन्त्र हुनुपर्छ भन्ने कोही नेता नहुनु लगाएका कारणले स्वतन्त्र न्यायपालिकामा सिद्धान्तमै सीमित रह्यो। यसले गर्दा पनि न्यायालय सदैव जनताको अविश्वासमा परिरह्यो, उनले भनेकी छन्। रञ्जन कोइरालाको अहिलेको फैसलामा कुनै पनि प्याटर्नको कानुनी आधार मिल्दैन, संसारमा देखाउनै नहुने फैसला भएको हो, लाज लाग्ने। रञ्जनलाई जेलमुक्त गर्न जुन प्रकारको कानुनको व्याख्या भएको छ यो गलत छ। कानुनको व्याख्या त्यसरी हुँदैन, यसरी यही व्याख्या सबै केसमा प्रयोग गर्न मिल्छ। रञ्जन कोइरालाको ठाउँमा कुनै गरिब बिरबहादुर जस्तै अपराध मुछिएका जन्मकैद भएका मुद्दामा सर्वोच्चले यस्तै व्याख्या गर्ला? कानुनको व्याख्या गर्दा सबैलाई समान गर्नुपर्छ। पीडकको आर्थिक स्तर हेरेर कानुनलाई व्याख्या गर्ने छुट कहाँ छ? यो फैसला कुनै पनि कोणमा सही मान्न सकिँदैन, उनले भनेकी छन्। पछिल्लो समय न्यायालय कार्यपालिकातर्फ झुकेको बुझिन्छ। स्वतन्त्र न्यायपालिकाको चरित्र नै यो होइन। अहिले महिला अति भिक्टिम भएको देख्छु म। यौन हिंसाको विषयमा होस् या बलात्कारको सङ्ख्यामा होस्, हरेक तह र तबकामा महिला असुरक्षित छन्। यस्ता फैसलाले अपराधीको हौसला बढाउँछ, पीडित झन बढी पीडामा पर्छ, दण्डहीनता बढ्न सक्छ, अपराधीलाई राज्यले सजाय हुन्छ भन्ने विश्वास नै नभएपछि समाजमा दुई पक्षबीच हिंसा हुन सक्छ, सभ्य समाजको परिकल्पना गर्न सकिन्न, पुलिस कानुन केहीको पनि डर नभएपछि समाज कस्तो बन्ला, यो सोचनीय कुरा हो, उनले भनेकी छन्। आज एउटा मुद्दामा सर्वोच्च अदालतले गरेको फैसला नजिर भन्ने गर्छ। सबै फैसला नजिर होइनन्, तर मुद्दाका रोहरमा व्याख्या विश्लेषण भएर निकालिएको निष्कर्ष उस्तै प्रकारका मुद्दाका लागि नजिर हुने गर्छन्। रञ्जन कोइरालाको विषयमा जुन व्याख्या गरिएको छ यो त हामीले अहिलेसम्म अभ्यास गरेर आएको फौजदारी विधि शास्त्रकै विपक्षमा छ। हत्या गरेकी महिलाको पनि गल्ती देखाउँदै मानवीयहरूको कानुनको गलत व्याख्या गर्नुभएको छ, यस्तो कहीँ पनि हुँदैन। अहिले न्यायको विचलन देखिएको अवस्था हो, पूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशीला कार्कीले भनेकी छन्। यसरी नेपालको कानुनी राज्य भनेर व्याख्या गरिए पनि कानुनी राज्यमा अहिले दलगत स्वार्थ घुसेको छ र दलले नै आफ्नो पार्टीको आफ्नो पक्षमा वकालत गर्ने वकिललाई अथवा न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने चलन चलिरहेको छ। यसले गर्दाखेरि नेपालको न्यायालयमा पछिल्लो समयमा चरम राजनीति बढेको छ, हावी भएको छ, जसले गर्दाखेरि गरिबले न्याय नपाउने र धनीले जति गरे पनि उनीहरूले जति कसुर गरे पनि उनीहरूलाई छुट हुने स्थिति सिर्जना भएको छ र नेतादेखि मन्त्रीसम्म प्रधानमन्त्रीसम्मको चाहिँ दबाबमा न्यायाधीशहरूलाई फैसला गर्नुपर्ने स्थिति आएको छ र अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले यो कुराको चाहिँ खुलासा गरेकी छिन् कि न्यायालयका न्यायाधीशहरूलाई फैसला गर्नु पूर्व नै आफ्नो मान्छेको पक्षमा फैसला गर्नको लागि दबाब आउने कुरा चाहिँ उनले सार्वजनिक गरेकी छिन्। यसको अर्थ अहिले चुलेन्द्र शमशेर जवाराले जुन फैसला
फैसला गरेका छन्। यो फैसलामा पनि कहिले यसमा मन्त्री अथवा प्रधानमन्त्री अथवा कुनै राजनीतिक शक्तिकै आडमा यो फैसला भएको हो कि भन्ने आशंका पनि पहिलाएको छ। दर्शक पनि तपाईँहरूलाई हामीले यो अपडेट गऱ्यौँ, जस्ताको जस्तै नेपालको राजतन्त्र अथवा नेपालको राजतन्त्र ढालेर ल्याएको लोकतन्त्रमा पनि विधिको शासन हुन सकेको छैन, यहाँ व्यक्तिको शासन हावी भएको छ। यसले गर्दा नेपालका मूल्य मान्यताहरू, नेपालको कानुन दैवले जानुन् भन्ने एउटा उखान थियो, आज त्यो सर्वोपरि भएको छ। आज पूर्व डिआइजी जुन आफ्नै श्रीमतीको हत्या गरे, जलाएर मारे, उनलाई चाहिँ 11.5 वर्षको कैद मिना गरिएको छ। यसले गर्दा अहिले चाहिँ नेपालको कानुन कहाँ छ, नेपालको कानुन दैवले जानुन् भन्ने जुन उखान छ त्यो अहिले मेल खाने स्थितिमा आइपुगेको छ। यसले गर्दा नेपालको राजनीति पनि कानुनमा हस्तक्षेप गरेको छ, न्यायालयमा हस्तक्षेप गरेको छ। गरिबहरू, निमुखाहरू, जुनको आर्थिक अवस्था कमजोर छ, जुन बोल्न सक्दैन, तिनीहरूले न्याय पाउँदैनन् भन्ने कुराको पनि यसले पुष्टि गरेको छ। दर्शक दिन तपाईँहरूको लागि अहिलेलाई धेरै धन्यवाद।